Ini bos sih. आँखा हेरेर हिँड्न सकिनस् के गर्छस् मेरो आएँ नि आँखा अर्कै ठाउँ छ त्यो के हो के गर्छस् डल्ला उठाउन सक्दिनस् त डोनले पक्के त हरे ल अब कुरा अब भने त डन रे भाउ कहाँको डन त्यो कहाँको डन अनि मेरो फिलिङ्स हो फिलिङ्स गरेँ फेरि भाइ त्यो त दाइ अगाडि डन हुँदाउनु त्यो के भाउ रोपनले मिल्ने दाइलाई जा भन्नु त बोला बोला डबला हो हो डबला कुरा गरे दाइ छिराउनुहोस् न मलाई एउटा थाहा छिरा छ भाइ अमल नकुर्नु ल ल भाइ पाँच दिन मेरो हाइड राइट एन्ड यहाँ सबलाई कसरी कुर्दै कस्तो म तँलाई तेरो दाइको इलाका मैदान चाहिँ तेरो इलाका है ल यही हो ल आजदेखि अब हेर कसरी लुट्नुपर्छ के गर्नुपर्छ सब त लियो भाडा चिप्छ तपाईँ गरेर हिँड्छ साथी हो दादा दाइ मोबाइल दिन्न किन किन हो एकैछिन है बच्चाले हात के बच्चाले हात हाल्नुपर्छ नि के गर्छ तल भेट्यो नि यस्तो आम पाछ खान्छ Thank you.